अमेरिकी अन्तर्राष्ट्रिय विकास नियोग USAID को सहयोगमा सञ्चालित पारस्परिक जवाबदेहिता कार्यक्रमका लागि FSI 360 संघको सहकार्यमा इक्वल एक्सेस इन्टरनेशनल र रेडियो अमरगढी 97.4 मेगाहर्ज को प्रस्तुति रेडियो कार्यक्रम साझा बोली रेडियो बहस। नमस्कार, साझा बोली रेडियो बहसमा तपाईलाई स्वागत छ। म लोकेन्द्र ओझा। साझा बोली रेडियो बहसमा हामी नागरिक समाज, आम सञ्चार माध्यम र सार्वजनिक निकाय बीचको पारस्परिक जवाबदेहिता र आपसी दिगो सम्बन्धका विषयमा बहस गर्छौं। पारस्परिक जवाबदेहिताका क्षेत्रीय सवाल र परिवेश समेटेर तयार पारिएको साझा बोली रेडियो बहसको यो स्थानीय संस्करण हो। आजको साझा बोली रेडियो बहस डडेलधुरा जिल्लामा रहेको अमरगढी FM 97.4 मेगाहर्जले उत्पादन गरेको हो। यो कार्यक्रम डोटी जिल्लामा रहेको त्रिवेणी FM 94.4 मेगाहर्ज, असम जिल्लामा रहेको रेडियो जनप्रिय 102.4 मेगाहर्ज र बैतडी जिल्लामा रहेको निङला सैनी FM 94 मेगाहर्जबाट पनि सुन्न सकिन्छ। जवाबदेहिताको राष्ट्रिय सवालमा नीति र कार्यान्वयनको समन्वय गर्ने साझा बोली रेडियो बहसको केन्द्रीय संस्करण इक्वल एक्सेस इन्टरनेशनलले काठमाडौँमा उत्पादन गर्छ। साझा बोलीका दुवै संस्करणहरू तपाईले हरेक हप्ता एकै समयमा सुन्दै आउनु भएको छ। साझा बोली रेडियो बहसको यस सत्रको यो स्थानीय संस्करणको आज 12औं भाग हो। झण्डै 4 वर्ष अघिदेखि प्रसारण भइरहेको साझा बोली यस वर्ष रेडियो बहसका रूपमा उत्पादन एवं प्रसारण भइरहेको छ। साझा बोली रेडियो बहसको आजको भागमा हामी फलफुल खेतीको सम्भावनाको विषयमा बहस गर्दैछौँ। बजारीकरणको समस्या हो। फलफुलहरू कुहिएर जाने, त्यसलाई प्रशोधन गर्ने अवस्था छैन। त्यसले गर्दाखेरि पनि फलफुल कृषकले रेट नपाउने अवस्था भएको छ। त्यस्तै कार्यक्रममा फलफुल खेतीको सम्भावनाको विषयमा तपाईका सीधा प्रश्न र सीधा जवाफ पनि सुन्न सक्नुहुन्छ। आजको कार्यक्रम साझा बोली रेडियो बहसमा फलफुल खेतीको सम्भावनाको सन्दर्भमा गम्भीरताका साथमा केही प्रश्न, केही जिज्ञासाका साथ आम नागरिकको प्रतिनिधित्व गर्दै एउटा निर्णायक बहस गर्छौं। ढुवानीका कार्यक्रमहरू पनि सञ्चालन गरेका छौं र कोल्ड स्टोरको पनि कार्यक्रम यस वर्ष राखेका छौं। भातगाडामा चाहिँ हाम्रो कोल्ड स्टोरको कार्यक्रम, कोल्ड स्टोर चाहिँ निर्माण भएर सञ्चालनमा पनि रहेको छ। एउटा संवादले समाज रूपान्तरण गर्न सक्छ भने एउटा रेडियो टक शोले पनि व्यक्तिको जीवनमा निकै ठूलो उतार चढाव र असाध्यै ठूलो परिवर्तन ल्याउन सक्छ। साझा बोली रेडियो कार्यक्रम अमेरिकी अन्तर्राष्ट्रिय विकास नियोग USAID मार्फत अमेरिकी जनताहरूको सहयोगका कारण सम्भव भएको हो। यस कार्यक्रम भित्रका विषयवस्तु र सामग्री पारस्परिक जवाफदेहिता कार्यक्रमका एकल जिम्मेवारी हुन् र तिनले USAID वा अमेरिकी सरकारको विचार प्रतिबिम्बित गर्छन् भन्ने जरुरी छैन। रेडियो कार्यक्रम साझा बोलीमा तपाईलाई फेरि पनि स्वागत छ। फलफुल खेतीको सम्भावनाको विषयमा कुराकानीका लागि यतिखेर कार्यक्रममा उपस्थित भइसक्नु भएको छ कृषि ज्ञान केन्द्र डडेलधुराका बागवानी विकास अधिकृत गोविन्द भट्ट, त्यसैगरी महिला अधिकार कर्मी आरती जोशी र श्री गणेशाय नम कृषि फोरमका प्रोप्राइटर गणेश बहादुर एरजी हुनुहुन्छ। यहाँहरू सबैलाई साझा बोली रेडियो बहसमा स्वागत छ। धन्यवाद सर। धन्यवाद सर। नमस्कार। धन्यवाद। अब हामी विषय प्रवेश गर्छौं। आजको छलफलको विषय हो फलफुल खेतीको सम्भावनाको विषयमा आज हामी संवाद गर्दैछौँ। कृषिको लागि ठूलो सम्भावना मानिन्छ सुदूरपश्चिम प्रदेशको पहाडी जिल्लालाई र यहाँ अझै पनि किसानहरू व्यावसायिक रूपमा फलफुल खेतीतर्फ आकर्षित हुन सकिरहेका छैनन्। राज्यले पनि आम किसानलाई फलफुल खेती, तरकारी खेतीका लागि जसरी सहुलियत गर्नुपर्ने थियो त्यसरी सहुलियत हुन सकिरहेको छैन र धेरै किसानले भन्ने गरेका छन् बिचौलियाहरूले मात्रै धेरै सब्सिडी लिन्छन् र गरी खाने साँच्चीकै किसानहरूले त्यस्तो सहुलियत वा सब्सिडीहरू पाएका छैनन् भन्ने किसानहरूको पनि गुनासो रहेको छ। आजको कार्यक्रममा केही स्थानीय नागरिकहरूका गुनासा, केही प्रश्नहरू पनि हामी समावेश गर्छौँ भने आजका अतिथिबाट निर्णायक जवाफको हामीले अपेक्षा गरेका छौँ। आजको छलफल ध्यान दिएर सुन्नुहोला। कार्यक्रमको शुभारम्भमा सदा नै राख्छौँ एकजना स्थानीयको प्रश्न, त्यसपछि हामी अतिथिसँग संवाद गर्नेछौँ। मेरो नाम माधवी भट्ट। यदि मैले फलफुलको खेती गर्न चाह्यो भने कृषि ज्ञान केन्द्रले मलाई के सहयोग गर्न सक्नुहुन्छ? अब म यसको जवाफ लिन्छु। कृषि ज्ञान केन्द्र डडेलधुराका बागवानी विकास अधिकृत गोविन्द भट्टजी हुनुहुन्छ। गोविन्दजी, जस्तो किसानले व्यावसायिक रूपमा फलफुल खेती गर्न चाहने किसानहरू भए भने यहाँहरूले अथवा विशेष गरी कृषि ज्ञान केन्द्रले कसरी उहाँलाई चाहिँ प्रमोट गर्नुहुन्छ, उहाँहरूलाई कसरी चाहिँ यहाँहरूले सहुलियत दिनुहुन्छ, के गर्नुहुन्छ? कृषि ज्ञान केन्द्रबाट चाहिँ यस आर्थिक वर्ष 2078-79 चाहिँ हामीले हाराहारी 71 लाखमा चाहिँ बजेट नियोजन गरेका छौँ र त्यस कार्यक्रम अन्तर्गत चाहिँ
विभिन्न कार्यक्रम जस्तो अब तपाईँहरूको नमुना फलफुल बगैँचा स्थापना प्रदर्शन कार्यक्रम छ। यसमा चाहिँ कम्तीमा 100वटा बिरुवा रोप्ने कृषकलाई चाहिँ हामीले प्राथमिकता राखेर यो कार्यक्रम सञ्चालन गर्ने छौँ यस वर्ष। त्यसै गरी नर्सरी स्रोत केन्द्र स्थापना सहयोग भन्ने कार्यक्रम पनि रहेको छ र त्यसै गरी अरू विभिन्न कार्यक्रमहरू पनि कृषि ज्ञान केन्द्रमा यस वर्ष आर्थिक वर्षमा चाहिँ सञ्चालन हुनेछन्। धेरैजसो किसानहरू चाहिँ हामीले कस्तो भेटाउँछौँ भन्दाखेरि खेती गर्दाखेरि चाहिँ हामीसँग कुनै पनि किसिमको सल्लाह नलिने हैन, कृषि ज्ञान केन्द्रसँग चाहिँ समन्वय नगरिकन खेती गर्नुहुन्छ उहाँले। तर हामीसँग कति बेला चाहिँ आउनुहुन्छ जति बेला चाहिँ समस्या हुन्छ, उहाँहरूको विभिन्न किसिमको रोग किराहरूको प्रकोप हुन्छ, त्यति बेला चाहिँ हाम्रो ज्ञान केन्द्रमा आउने गर्नुहुन्छ। अब कतिपय रोग किराहरू चाहिँ कस्तो हुन्छ भन्दाखेरि यदि त्यसलाई चाहिँ पहिले नै सुरुको अवस्थामा चाहिँ हामीले त्यसलाई नियन्त्रण गरेनौँ भने पछि चाहिँ त्यसको प्रकोप धेरै भइसकेर चाहिँ नियन्त्रण गर्नै नसकिने खालको अवस्थामा पनि पुगेका हुन्छन्। त्यही भएर चाहिँ यदि हामीले चाहिँ सबभन्दा सुरुमा किसानहरू जो चाहिँ फलफुल खेती गर्न चाहनुहुन्छ उहाँहरूले र ज्ञान केन्द्रहरूको पहिलो भेट भनेको नै तपाईँले खेती गर्नुभन्दा सुरु हामी चाहिँ प्राविधिक ज्ञानबाट चाहिँ सुरु गर्नुपर्ने हुन्छ। यदि त्यसो गर्नुभएको अवस्थामा चाहिँ भविष्यमा तपाईँहरूलाई विभिन्न समस्याहरू आउनबाट चाहिँ तपाईँ बच्न सक्नुहुन्छ। त्यसै गरी हामीसँग एकजना अगुवा किसान हुनुहुन्छ श्री गणेश आय नम, कृषि फर्मका प्रोप्राइटर र उहाँले किवी खेती र अन्य विभिन्न फलफुल खेती गरिरहनु भएको छ। गणेश एर्जी हुनुहुन्छ। यहाँले यो किवी खेती विशेष गरी अब फलफुल खेतीहरूमा चाहिँ कस्तो कस्तो खालको खेती गर्नु भएको छ, त्यसको सम्भावना कस्तो छ अहिले? किवी खेती 17 सालदेखि जिल्ला कृषि विकास कार्यालय डडेलधुराबाट नै यो लागू भएको फलफुल खेतीमा 100 बिरुवाहरू लगाएको थिए र त्यति बेला जिल्ला कृषि विकास कार्यालयले हामीलाई 50 रुपियाँ बिरुवा अनुदानमा दिएको थियो। र आजभोलि ज्ञान केन्द्रले के भन्नुहुन्छ भने यो कृषिको कुनै कार्यक्रमै हुँदैन, यसमा कुनै बजेटै आउँदैन। तर रेडियोमा के भन्छन् भने 85% किसानलाई अनुदान छ भनेर समाचारमा आइरहेको छ। ज्ञान केन्द्रले हामीलाई केही पनि हेरिरहेको छैन। त्यसै गरी हामीसँग आरती जोशीज्यू हुनुहुन्छ, महिला अधिकार कर्मी। जिल्लामा जस्तो फलफुलहरू जुन आयात गरिन्छ यहाँ थुप्रै किसानहरू पनि छन्, पर्याप्त जमिन पनि छ, किन चाहिँ यहाँका किसानहरूले व्यावसायिक रूपमा चाहिँ अगाडि बढ्न सकिरहेका छैनन् जस्तो लाग्छ? व्यावसायिक रूपमा अगाडि नबढ्न सक्नुको कारणमा मलाई पहिलो त बजारको पहुँच छैन। त्यो अब जस्तै किवीको नै कुरा गर्नुभयो, किवी फलफुलको महत्त्वबारे बुझेको छैन। के यो फलफुलले के फाइदा गर्छ स्वास्थ्यमा, के राम्रो इफेक्ट गर्छ भन्ने कुराहरू थाहा नै छैन। त्यसै गरी कृषि ज्ञान केन्द्र डडेलधुराका बागवानी विकास अधिकृत गोविन्द भट्टजी हुनुहुन्छ। जस्तो किसानले उहाँ हाम्रो किसानको प्रतिनिधित्व गर्दै गणेश एर्जीले पनि भन्नुभयो कि कृषि ज्ञान केन्द्रले कार्यक्रम रेडियोमा सुन्न मिल्छ, यस्तो कार्यक्रमहरू आयो भनेर, तर हामी जस्ता काम गर्ने किसानले त्यो पाउँदैनौँ भन्ने कुरा एकातिर उहाँले त्यो जिज्ञासा राख्नुभयो। आरतीजीले भन्नुभयो कि जनचेतनाको अझै अभाव छ। फलफुल खेती जुन चाहिँ मात्रामा ठुलो चाहिँ किसानहरूको सङ्ख्यामा चाहिँ लाग्नुपर्ने आकर्षण थियो त्यो हुन सकिरहेको छैन, मार्केट पनि भएन, त्यसले गर्दाखेरि फलफुल खेतीमा विकास गर्न सकिरहेको छैन। तपाईँहरूले चाहिँ किन यस्तो चाहिँ किसानहरूलाई एउटा अभियान सञ्चालन गरिराख्नु भएको छैन त यो विषयमा? पोहोर परारसम्म चाहिँ हामीले पनि दिइरह्यो, तर यसपालिको चाहिँ के भयो भन्दाखेरिमा तपाईँले सबैलाई जानकारी भएकै कुरा हो, कोरोनाको कारणले गर्दाखेरि त्यति बेला सबैतिर ठप्प थियो। भिडभाड नगर्नु भन्ने चाहिँ जिल्ला प्रशासन कार्यालयबाट सूचना जारी भइसकेपछि त्यो अवस्थामा चाहिँ हामीले त्यो किसानहरूसँग चाहिँ त्यसरी बिरुवा ल्याएर वितरण गर्ने कार्यक्रम गर्न पनि त्यो अवस्था थिएन। त्यसको लागि चाहिँ अबको वर्षमा चाहिँ हामी केही पक्कै पनि सोच्नेछौँ। सङ्घीय सरकारले डडेलधुरा जिल्लालाई कागतीको लागि पकेटको रूपमा चाहिँ सञ्चालन गरेको छ, अब नीति कार्यक्रममा पनि जोडेको छ। डडेलधुरा जिल्लामा रहेको डिभिजन वन कार्यालयले पनि कागतीको बिरुवाहरू वितरण गर्यो, तपाईँहरूले पनि कागतीकै बिरुवा वितरण गर्नुभयो अथवा अन्य बिरुवाहरू वितरण गर्नुभयो, स्थानीय सरकारले पनि विभिन्न खालका बिरुवाहरू वितरण गरेको छ। यो वितरण गर्ने प्रक्रियालाई एकरूपता दिनका लागि अथवा चाहिँ एकद्वार प्रणालीबाट जानका लागि कतिपयले सबै ठाउँबाट सब्सिडी लिइराखेको छ, बिरुवाहरू लिइराखेको छ, लाग्यो कि लाएन भन्ने कुराहरू पनि छ। त्यसले वितरण प्रक्रिया चाहिँ के हो, यहाँहरूले कार्यविधि निर्देशिका कस्तो बनाउनु भएको छ? त्यसमा अब यस्तो छ, हामीले चाहिँ वितरण गर्दाखेरि अथवा कुनै पनि किसिमका कार्यक्रमको अनुदान प्रदान गर्दाखेरि चाहिँ
यसपालिदेखि चाहिँ के गरेका छौँ भने डडेलधुरा जिल्लाका 7वटै पालिकासँग चाहिँ बैठक बसेर हामीसँग भएका कार्यक्रमहरू जति पनि छन् उहाँहरूसँग चाहिँ छलफल गरेर ती कार्यक्रमहरू चाहिँ त्यो पालिकाको कुन क्षेत्रमा चाहिँ उपयुक्त हुन्छ भन्ने कुरा चाहिँ उहाँहरूलाई नै निर्णय गर्न दिएर सञ्चालन गर्ने गरेका छौँ। जसले गर्दाखेरि चाहिँ के हुन्छ भने हाम्रै जिल्लाभित्र तपाईँको सङ्घको कुरा छोडिदिउँ, सङ्घभन्दा पनि भित्रै पनि तपाईँको ज्ञान केन्द्रबाट लिने र त्यसपछि पालिकाबाट लिने पनि एकैजना किसान भेटिएको अवस्था पनि छ। त्यो हिसाबले गर्दाखेरि त्यो अब फेरि नदोहोरियोस् भन्नका लागि चाहिँ हामीले यस वर्षदेखि जति पनि पालिकाहरू छन् 7वटै पालिकामा हामीले समन्वय गरेर कार्यक्रमहरू सञ्चालन गर्ने गरेका छौँ। यो हिसाबले गर्दाखेरि चाहिँ केही हदसम्म त्यो कुराहरू चाहिँ नियन्त्रण हुनेछ भन्ने आशा राखेका छौँ। गणेश एर्जी हुनुहुन्छ, जस्तो डिभिजन वन कार्यालयले पनि फलफुलका बिरुवाहरू वितरण गर्दै आएको छ प्रत्येक वर्ष। विभिन्न क्षेत्रमा चाहिँ रेन्ज पोस्टहरूले पनि दिन्छ अथवा कृषि ज्ञान केन्द्र वा कृषि शाखा स्थानीय तहको कृषि शाखाले पनि दिन्छ। जुन यो विभिन्न निकायहरूले वितरण गरिराखेको प्रक्रिया छ अथवा वितरण प्रक्रिया छ त्यो किसानका लागि कतिको लाभदायी छ वा कस्तो छ? त्यो कस्तो छ भन्नुहुन्छ भने कुन ठाउँमा कुन चिज फल्ने हो त्यसको महत्त्व बुझिदिनु पर्यो। जस्तो आम कुन ठाउँमा फल्छ, कागजी कुन ठाउँमा फल्छ, किवी कुन ठाउँमा फल्छ, सन्तला मौसम कुन ठाउँमा फल्छ। अब अहिले के छ भने जसको पक्ष छ अनि जसको पावर चल्छ, फोकटमा बिरुवाहरू पाइरहेको छ, लगाएको छ, लाएको छ, त्यसको कुनै मूल्याङ्कन छैन। अब हामीले पनि फर्स्टमा 800 बिरुवा किवीको आएको, कुन ठाउँमा कसले लगायो कुन ठाउँमा कसले लगायो त्यसको कुनै महत्त्व छैन। र ज्ञान केन्द्रले हामीलाई के गरिदिनु पर्यो भने शीत भण्डारणको किवी, फलफुल, कागती, सन्तला मौसमको गरिदिएपछि किसानहरू हर्षित हुन्थ्यो। हजुर, जस्तो कतिपय किसानले प्रत्येक वर्ष अनुदान पाइराख्ने, बिरुवाहरू पनि पाइराख्ने कतिपय किसानहरू छुटेको अवस्था हो जिल्लामा कस्तो पाउनु भएको छ? प्रत्येक किसानले चाहेअनुसार पाइराखेको छ अथवा केही किसानहरूको सेटिङमा निश्चित किसानहरूले मात्रै सहयोग पाएको जस्तो पाउनु भएको छ? कस्तो पाउनु भएको छ? यसमा के छ भने अब ज्ञान केन्द्रको त्यो पाकिट क्षेत्र हुन्छ, कति बिरुवा लगाउने। अब कसैले 15-20 बिरुवा लगाएर किसानको फर्म दर्ता हुँदैन, तर धेरै प्रक्रियाहरू चल्नुपर्छ। फर्म दर्ता गराउनु पर्यो, जमिन आफ्नो नाउँमा छ कि छैन सबै कुरो हेरेर ज्ञान केन्द्रसँग सल्लाह गरेर अनुदान त पाउँछन्। अब आफ्नो फर्म पनि दर्ता छैन, ज्ञान केन्द्रले तोकेको जति लगाउने त्यो बिरुवाहरू त्यति पकेट क्षेत्र छैन भने त्यसमा अनुदान चाहिँ हुँदैन। हजुर, अहिले यो अनुदान लिने प्रक्रिया के झन्झटिलो भएको हो गोविन्दजी? अनुदान लिने प्रक्रिया झन्झटिलो भन्दाखेरि सजिलो भयो जस्तो लाग्छ मलाई चाहिँ। त्यो पहिले भयो होला, किन भन्दाखेरि अब अनुदानका कार्यक्रमहरू नदोहोरिएको पनि होइनन्, दोहोरिन्छन्। किन भन्दाखेरि अब हाम्रो केही सिस्टममा कमजोरी पनि थियो होला पहिले। जस्तो कि अब पहिला चाहिँ अब सरकारी कार्यालयहरूमा जस्तो कार्यक्रम अनुदान ग्राहीहरूको एक्सलमा इन्ट्री पनि नभएको अवस्था छ। भनेको छ हामीले हरेक फाइलहरू चाहिँ त्यो कागजमा चाहिँ हेर्नुपर्ने अवस्था पनि थियो। अहिले जस्तो कतिपय किसानहरूले कुन ठाउँबाट सहुलियत पाइरहेछ ती क्षेत्रहरूमा मात्रै बढी प्राथमिकताको साथमा जाने, तर उनीहरूको फिल्ड भिजिट गर्दाखेरि त्यो चिज चाहिँ नभेटिने, यस्तो अवस्था त रियल छ नि अहिले फिल्डमा हेर्दा? त्यो छ, त्यस्तो हामीले धेरै भेटाएका छौँ। सुरुको अवस्थामा यस कृषि ज्ञान केन्द्रमा छिर्दाखेरि जुन चाहिँ कागजमा खेती गर्ने किसानहरू अथवा किसान भनेर आफूलाई चिनाउने किसिमको नेता टाइपको भनौँ न त्यो व्यक्तिहरूको अनुहार देख्न पाइन्थ्यो सुरुको महिनामा भने अहिले ती व्यक्तिहरू चाहिँ कार्यालयमा जियोस् आवत एकदमै कम भइसकेको छ। र त्यस कारणले पनि मलाई के लाग्छ भने कि जो चाहिँ अब तपाईँको कागजमा खेती गरेर खान खोज्ने खालको किसानहरू हुनुहुन्थ्यो, किसानले चिनाउनु हुनुहुन्थ्यो, ती चाहिँ अहिले धेरै नै कम भइसकेकोले हामीले पनि असली किसानहरू कुन हुन् र कहाँ छन् भनेर चाहिँ त्यसको पहिचान गर्न सजिलो होस् भनेर पनि यो चाहिँ पालिकाहरू समन्वय गरेका हौँ। जस्तो जुन यहाँले भन्नुभयो नेताहरू वा अलिकति टाठाबाठा भनिनेहरू जो छन् उहाँहरूसँग कर्मचारीकै सेटिङमा मात्रै ती योजनाहरू पास हुने अथवा उनीहरूलाई चाहिँ ती सहुलियतका लागि डकुमेन्टहरू पनि कर्मचारीले बनाइदिन्छन्, हस्ताक्षर मात्रै गर्नुपर्ने स्थिति चाहिँ छ। यसलाई चाहिँ कन्ट्रोल अथवा यसलाई निरुत्साहित चाहिँ कसरी गर्नुहुन्छ यहाँले? त्यो त अब डकुमेन्ट्सको कुरा भन्नुभयो। डकुमेन्ट्स त्यस्तो नगरेको कामको डकुमेन्ट्स चाहिँ हामीले मिलाउने गरेका छैनौँ। तर अब जति भए जस्तो प्रदेश मन्त्रालयबाट नै कार्यक्रम लिएर आउनुहुन्छ भने कसैले पावरको भरमा, र त्यस्तो कार्यक्रमहरू त हामी पनि अलिकति एउटा के हुन्छ भन्दाखेरि हामी कर्मचारीको पनि एउटा लिमिटेसन हुन्छ सीमाभित्र। अब त्यो हाम्रो सीमाभन्दा बाहिर गएर नै उहाँहरूले कार्यक्रम लिएर आउनुहुन्छ भने त त्यसमा त अब हामीले मात्रै चाहेर केही पनि गर्न सकिँदैन। त्यसको लागि त अब सबै पक्षबाट चाहिँ जियोस्
होस्, हामीभन्दा माथिको होस् अथवा हामीभन्दा तलको होस्, सबै चाहिँ इमान्दार हुन चाहिँ आवश्यक हुनुपर्छ जस्तो लाग्छ। हजुर, त्यसै गरी म आरतीजीतिर आएँ। जस्तो तपाईँ एउटा महिलाहरूको प्रतिनिधित्व गर्दै यहाँसँग हामीले संवाद गरिरहँदाखेरि यो डडेलधुराको मात्रै समस्या होइन, विभिन्न जिल्लाको अथवा नेपालकै समस्या कस्तो देखिन्छ भने साँच्चीकै फिल्डमा काम गर्ने मान्छे जुन छ उसलाई प्राविधिक ज्ञान दिने चिजहरू अथवा प्राविधिक सहयोग कम हुने र उसले आफ्नो मेहनतमा मात्रै विश्वास गर्छ। तर जसले प्रदेशबाट पनि सपोर्ट पाएको छ, ज्ञान केन्द्रबाट सपोर्ट पाएको छ, डिभिजन 1बाट सपोर्ट पाएको छ वा अन्य तत्त क्षेत्रका निकायबाट जसले बेनिफिट लिइरहेको छ उसको फिल्डमा हेर्दाखेरि चाहिँ काम हुँदैन। यसलाई कसरी यस्ता खालका समस्या फेरि अर्को वर्ष पनि त्यस्तै मान्छेहरू बढी रिपिट भइरहेको स्थिति छ। त्यसैले हामीले व्यावसायिक रूपमा फलफुल खेतीको विकास गर्नका लागि, विस्तार गर्नका लागि यस्ता व्यक्तिहरूलाई चाहिँ कसरी निरुत्साहित गर्न सकिन्छ? तपाईँले भने क्वेसनहरू, प्रश्नहरू एकदमै सान्दर्भिक, मलाई पनि मनमा खेलिराख्ने, देख्ने मैले पनि छन्। फलफुल खेतीलाई मात्रै कोड गर्नुभन्दा पनि अरू कृषिका कार्यहरू, कृषिजन्य कार्यहरूमा हामीले देखेका महिलालाई अलि सहुलियत हुन्छ भने अहिले ट्रेन्ड कस्तो छ भनेपछि पुरुषहरूले महिलाको नाममा फर्म दर्ता गराउने, महिलालाई अनुदान पाइन्छ, कति % अनुदान पाइन्छ भनेर गर्ने, अनि त्यो अनुदानलाई अन्य क्षेत्रमा लागू गर्ने के त्यो ट्रेन्डहरू छ। अब महिला दिदीबहिनीहरू पनि हामी पनि कस्तो कि जागरुक छैनौँ। अनि कृषि ज्ञान केन्द्रलाई भन्ने हो भनेपछि उहाँहरूले पनि वास्तविक किसानको हो त, कसरी एकैचोटि तपाईँहरूलाई अनुदान दिन्न भन्न त पाइएन। उहाँहरूले कृषि फर्म सबै कागजहरू जुटाउनु भएको छ। अब श्रीमानहरू आउनुहुन्छ, देवरहरू आउनुहुन्छ, जो पनि आउनुहुन्छ, पुरुष मान्छे नै आउनुहुन्छ, महिलाहरूलाई त्यसमा चासो छैन। उहाँहरू नै कागजात जुटाउनुहुन्छ, उहाँहरू नै सिग्नेचर गराउनुहुन्छ या लेप्चे गराउनुहुन्छ, फेरि पैसा पनि युज गर्नुहुन्छ। बढी प्राय के हुन्छ भनेपछि फिल्ड के को लागि जाने, भत्ता, फिल्ड भत्ता खानलाई मात्रै जाने, उहाँ हेरे जस्तो गर्ने, बनाइदिने, कागज मिलाइदिने जस्ता कुराहरू धेरै प्रायहरू हुन्छन्। अब अफिसहरूमा त्यो हामीले देखिराखेको, भोगिराखेको, गराइराखेको भनौँ, त्यो कुराहरू छ। त्यो नभएर हामीले वास्तवमा को हो त, किसानको महिला हो कि होइन, यो महिलाले गर्छ कि गर्दैन, उहाँहरूसँग नै प्रतिबद्ध गरेर उहाँ कृषि क्षेत्रमा अथवा फलफुल खेतीमा के गर्न सक्नुहुन्छ त, त्यो किसिमको गइदियो भनेपछि वास्तविक किसानहरू पहिचान गरेर उहाँले अलि मेहनत गर्नुपर्ने हुन्छ। विपत्ति बाजा बजाएर आउँदैन। गर्मीमा आगलागी डढेलो, वर्षामा बाढी पहिरो, भूकम्प, कोरोना र अरू पनि। साँच्चै विपदबाट तपाईँ हाम्रो गाउँघर कति सुरक्षित छ? तपाईको पालिकाले विपद पूर्व तयारी के कति गरेको छ? विपद आइहालेमा उद्धार र प्रतिकार्यको लागि तपाईको समुदाय तयार छ त? विपद बारेमा तपाईका यस्तै प्रश्न, प्रतिक्रिया, टिप्पणी वा गुनासा छन् भने हामीसँग बाँड्नुहोस्। छलफल गरौं, समस्याको हल खोजौं, प्रश्नको जवाफ मागौं। तपाईले हामीलाई पैसा नलाग्ने नम्बरमा फोन गरेर आफ्ना कुराहरू भन्न सक्नुहुन्छ। एनसेल प्रयोग गर्नुहुन्छ भने 98 015 71 मा फोन गर्न सक्नुहुन्छ। एनटिसी प्रयोग गर्नुहुन्छ भने 1660 01 00459 मा फोन गर्न सक्नुहुन्छ। अथवा बोली साझा @gmail.com BOLISAJHA@gmail.com मा इमेल गरेर वा मेरो रिपोर्ट र साझा बोलीको फेसबुक, युट्युब, ट्विटर, टिकटक पोस्टहरूमा शेयर, लाइक वा कमेन्ट गरेर पनि आफ्ना कुराहरू भन्न सक्नुहुन्छ। पारस्परिक जवाफदेहिताका लागि प्रश्न सोधौं, जवाफ खोजौं। साझा बोली रेडियो बहस। रेडियो कार्यक्रम साझा बोलीमा तपाईँ अहिले फलफुल खेतीको सम्भावनाको विषयमा सवाल जवाफ सुन्दै हुनुहुन्छ र बहसमा अतिथि हुनुहुन्छ कृषि ज्ञान केन्द्र डडेलधुराका बागवानी विकास अधिकृत गोविन्द भट्ट, त्यसै गरी महिला अधिकार कर्मी एवं कानुन व्यवसायी आरती जोशीज्यू हुनुहुन्छ, त्यसै गरी श्री गणेश आय नम कृषि फर्मका प्रोप्राइटर गणेश बहादुर एरज्यू हुनुहुन्छ। हामी आज फलफुल खेतीको सम्भावना के छ र यो क्षेत्रका चुनौतीहरू के छन्, फलफुलका बिरुवाहरू वितरणको प्रक्रिया के हो, यसको व्यवस्थापन कसरी गर्न सकिन्छ र आगामी दिनमा यसको सम्भावना के छ त भन्ने विषयमा सवाल जवाफ यतिखेर गरिरहेका छौँ।
फेरि म केही नागरिकको प्रश्न लिन्छु। अब यो कस्तो छ भने यो फलफुल सम्बन्धी जुन चाहिँ नेपाल सरकारका विभिन्न निकायहरूले किसानहरूलाई लक्षित गरेर दिइराखेका भए पनि यो गैर किसानहरूले पाइराखेको हामीले मार्केटमा देखिरहेछौँ। जस्तो कागजी रूपमा परियोजना पनि ट्याक्क मिलाइराख्ने, त्यसपछि चाहिँ तपाईँको कार्यालयसँग पनि राम्रो सम्बन्ध बनाइराख्ने, आवश्यक डकुमेन्टहरू पनि बनाइराख्ने। त्यो बनाइसकेपछि त्यो बिचौलियाहरूको एउटा यस्तो झुन्ड छ जो रेगुलर पहिले पनि लिँदै आइरहेछ, अहिले पनि लिँदै आइरहेछ। उहाँहरूको लागि त कस्तो भइरहेछ भने यो सब्सिडीको नाममा नेपाल सरकारले नियमित दिने स्रोतको आम्दानी एउटा आम्दानीको स्रोत भइसकेको छ। तब यो सम्बन्धित निकायहरूले अब यसमा चाहिँ के गरिरहेछ पहल? अब यसको जवाफ लिन्छु म। गोविन्दजी हुनुहुन्छ जुन बागवानी विकास अधिकृत हुनुहुन्छ। जस्तो उहाँले भन्नुभयो कि कतिपय किसानहरू अथवा त्यस्ता बिचौलियाहरू छन् जसको नियमित आम्दानीको स्रोत भनेको अनुदान लिने अथवा कुन कुन कार्यालयबाट चाहिँ अनुदान लिन सकिन्छ भन्ने उहाँहरूसँग लिस्ट हुन्छ। कहिले कहिले निवेदन अप्लाई गर्ने भन्ने पनि सूचना पहिले उनीहरूले मात्रै पाउँछन् किसान भन्दा। यो नियमित उनीहरूको चाहिँ आम्दानीको स्रोत चाहिँ मात्रै किन बन्दैछ अहिले? किसानहरू जो चाहिँ अब सूचनाबाट टाढा छन् उनीहरू भन्दा चाहिँ अलिकति टाढाबाठाहरूले सूचना चाँडो पाउनु स्वाभाविकै हो। र उहाँले कृषि ज्ञान केन्द्रबाट मात्रै होइन कि अब सरकारी हरेक कार्यालयहरू जहाँ चाहिँ अब कार्यक्रमहरू आर्थिक वर्षमा चाहिँ स्वीकृत भएर आएका हुन्छन् तिनीहरूको चाहिँ अब रेकर्ड राखेर चाहिँ त्यसमा चाहिँ विभिन्न कार्यक्रमहरू लिने भन्ने कुरा सही नै हो। तर यसको लागि चाहिँ अब नियन्त्रण गर्नको लागि हाम्रो जस्तै हाम्रो कृषि ज्ञान केन्द्र र यहीँको चाहिँ नि आलु सुपर जोन कार्यालय छ, त्यो दुईटा बिचमा पनि यदि कोही किसानहरूले आलु सुपर जोनबाट चाहिँ आलु सम्बन्धी कुनै कार्यक्रममा अनुदान प्राप्त गरेको छ भने त्यस्ता किसानहरूको चाहिँ हामीले चाहिँ डाटा लिएर ती किसानहरू बाहेकका किसानहरूलाई चाहिँ नि अनुदान दिने सिस्टम हामीले गत आर्थिक वर्षमा पनि गरेका हौँ र यो वर्षमा पनि त्यो निरन्तर नै हुन्छ। र अर्को कुरा हाम्रो कार्यालयबाट चाहिँ सञ्चालन भएका जति पनि कार्यक्रमहरू हुन्छन् ती कार्यक्रमहरूमा पनि एउटै किसानलाई दोहोऱ्याएर नदिने भन्ने चाहिँ हाम्रो नीति नै छ। र यो नियन्त्रण गर्नको लागि चाहिँ हामीले सकेसम्म चाहिँ त्यस्ता डुप्लिकेसन नहोस् भनेर चाहिँ हाम्रो प्रदेशमा मात्रै नभएर स्थानीयसँग पनि समन्वय गरेका छौँ। र सूचनाको कुरा गर्नुभयो उहाँले, सूचनाको हकमा चाहिँ हामीले जति पनि सूचनाहरू चाहिँ प्रकाशन गर्छौँ ती हरेक सूचनाहरू चाहिँ हामीले स्थानीय पालिका स्थानीय निकायको चाहिँ कृषि शाखामा चाहिँ प्रत्येक सूचनाहरू हामीले प्रवाह गरेका छौँ इमेल मार्फत। म गणेशजीतिर आएँ, तपाईँ आफै फलफुल व्यवसायी खेती गरिरहनु भएको छ र यहाँले किवी फलाइसकेपछि हामीले योभन्दा पहिले अमरगढी एफएमले नै लिएको एउटा अन्तर्वार्तामा यहाँले किवी खेतीको सम्भावना का लागि अन्य किसानसँग पनि एउटा अपिल गर्नुभएको थियो र रेडियो अमरगढी परिवारले पनि यहाँले एउटा उपहार भनेर चाहिँ जुन किवी रेडियो अमरगढीका साथीहरूलाई तपाईँ कार्यालयमै आएर चाहिँ यो हाम्रो उत्पादन गरेको ल ठिक छ तपाईँहरू पनि टेस्ट गर्नुहोस् भनेर दिनुभएको थियो। के हो खासमा कृषि गर्ने किसानहरू फलफुल खेती गर्ने किसानहरूका लागि कतिको चाहिँ जोखिम छ, कतिको चुनौती छ, यहाँहरूले काम गर्दाखेरिका प्रमुख समस्याहरू के छन्? अहिले विगतका दिनहरूमा साह्रै दुःख थियो किवी खेतीमा, तर अहिले ज्ञान केन्द्रले नगरपालिकाले सहयोग गर्ने हो भने हामीहरूको 9 जिल्लामै किवी खेतीको लागि एकदम योग्य ठाउँ छ र यसको जुसको कम्पनी धनकुटामा खुलिसकेको छ र पोहोर साल मात्रै मैले 40 कुन्टल किवी लगेर काठमाडौँ बिक्री गरेँ र त्यसको कहाँ बन्छ के बन्छ भन्दाखेरि उहाँको फ्याक्ट्री चाहिँ धनकुटामा रहेछ। र यदि ज्ञान केन्द्रले यो पत्ता लगाउने हो र धनकुटा कुन ठाउँमा छ भनेर किसानको किवी किनिदिने हो भने हाम्रो डडेलधुरा, बैतडी, बाजुरा, अछाम लगभग अहिले 10-15 टन किवी फल्ने जस्तो देखिएको छ सबै ठाउँबाट। तर 2 साल त मैले पनि 10 कुन्टल किवी फालेँ लकडाउनले गर्दाखेरि। भने पोहोर साल धेरै किसानहरूले धोका खाए, धेरै किसानहरूलाई मैले त्यो काठमाडौँको नम्बर दिएर काठमाडौँ पनि पठाएँ। 4-5 जनाको किवी मैले नै लगिदिएँ। यी ज्ञान केन्द्रले नगरपालिकाले ठाउँ ठाउँबाट यी किसानहरूलाई सहयोग गर्ने हो भने किवी खेतीमा साह्रै फाइदा छ। हेर्नुहोस् 3 वर्षसम्म लगानी लगाउनुपर्छ, 60 वर्षसम्म फल दिन्छ र 3-4 महिना किवी आफ्नै घरमा राख्न सकिन्छ र यसको शीत भण्डारण भइदियो भने 200 देखि 1000 रुपियाँ किलोसम्म बिक्री हुँदो रहेछ। हामीबाट 200 किवी काठमाडौँमा किन्ने, उनीहरूले 1000 रुपियाँ किलो काठमाडौँमा हाम्रै अगाडि बिक्री गरे। अब हामीहरूलाई ल तपाईँ सक्नुहुन्छ भने यो ठाउँमा लगेर बिक्री गर्नु भने हामीहरू त्यहाँ बोल्नै सक्दैनौँ। अब आफ्नो घरतिर हेर्ने कि त्यहाँ हेर्ने। यसको लागि ज्ञान केन्द्रले नगरपालिकाले सबैले सहयोग गरिदिएपछि किसान साह्रै हर्षित हुन्थे। कृषि ज्ञान केन्द्र डडेलधुराका बागवानी अधिकृत गोविन्द भट्टजी हुनुहुन्छ। जस्तो उहाँले भन्नुभयो कि एउटा कोल्ड स्टोर किसानहरूका लागि कोल्ड स्टोरको व्यवस्थापन अथवा त्यसलाई प्रशोधन गर्ने खालका मेसिनहरूमा अनुदान र ट्रेनिङ भइदियो भने किसानहरूले गरेको उत्पादनबाट मनग्गी आम्दानी गर्न सक्थे र फलफुल खेतीबाट चाहिँ उनीहरू आत्मनिर्भर भएर व्यावसायिकतातर्फ जान्थे भन्ने चाहिँ उहाँले एउटा चाहिँ धारणा राख्नु भएको छ।
यो गर्नका लागि कार्यालय कतिको सक्षम हुन्छ, कसरी कोर्डिनेसन गर्न सक्छ? अब यसको लागि चाहिँ अब तपाईँको उत्पादन प्रोग्राम जसलाई चाहिँ हामीले पोस्ट हार्भेस्ट पछि अथवा चाहिँ प्रोसेसिङका कुराहरू भन्ने जुन छ यो चाहिँ अब उता पूर्वको जिल्लाहरू जस्तो पाँचथरहरू धनकुटाहरूतिर चाहिँ तपाईँको किवी उत्पादनमा चाहिँ सबभन्दा सुरुमा अब त्योभन्दा नि दोलखाबाट चाहिँ सुरु भएको हो होइन। ती जिल्लाहरू पूर्वका जिल्लाहरूमा किवी खेतीमा धेरै अगाडि गइसकेका छन् र उत्पादन गर्ने मान्छेहरू पनि यति धेरै बढिसके सुरुमा चाहिँ यसको मूल्य 1000 भन्दा माथि पनि बिक्री भएको अवस्था थियो भने अहिले 200-250 र किसानकै हितमा जाने भने 150 रुपियाँमा पनि बिक्री भएको अवस्था छ किवीको। यदि चाहिँ हामीले त्यसको चाहिँ मूल्य हेर्ने हो भने यी फलफुल खेतीहरू चाहिँ अलिक समय लाग्ने किसिमका बिरुवा हुने भएको हुनाले गर्दाखेरि अनि त्यसै गरी चाहिँ यिनीहरूलाई चाहिँ यदि हामीले समयमा नै चाहिँ बजारमा पुर्याउन सकेनौँ भने पनि चाहिँ तपाईँको चाहिँ खेर जाने किसिमको हुन्छ। जस्तै अब यही भागेश्वर गाउँपालिकाकै कुरा गर्ने हो भने चाहिँ विभिन्न सुन्तला मौसमीहरू चाहिँ बजार नपाएर खेर गएको अवस्था पनि छ र त्यस्तो अवस्था चाहिँ हामीले केही कम गर्नको लागि ढुवानीका कार्यक्रमहरू पनि सञ्चालन गरेका छौँ र कोल्ड स्टोरको पनि कार्यक्रम यस वर्ष राखेका छौँ। भातगाडामा चाहिँ हाम्रो कोल्ड स्टोरको कार्यक्रम कोल्ड स्टोर चाहिँ निर्माण भएर सञ्चालनमा पनि रहेको छ। त्यसै गरी आरती जोशीज्यू हुनुहुन्छ, उहाँ चाहिँ महिला अधिकार कर्मी। जस्तो एकजना स्थानीयले हामीलाई प्रतिक्रिया दिनुभएको थियो अथवा समस्या दर्शाउनु भएको थियो, यद्यपि उहाँले आफ्नो नाम चाहिँ गोप्य राख्नुभयो, आफ्नो नाम चाहिँ सार्वजनिक गर्नु भएन। उहाँले भन्दै हुनुहुन्थ्यो कि यो धेरै ठाउँमा किसानहरू सेटिङमा मात्रै चाहिँ काम गर्न पर्ने अवस्था छ र स्थानीय नागरिकहरू र सेवा प्रदायक संस्थाहरूमा चाहिँ तालमेल त्यसरी हुन्छ र उनीहरू नियमित आम्दानीको स्रोत चाहिँ राज्यलाई बनाइरहेको छ र अवैध दोहन गरिराखेका छन् भन्ने चाहिँ उहाँले राख्नु भएको थियो। यो प्रति तपाईँको टिप्पणी के छ? पहुँचवाला महिला भनौँ, पहुँचवाला पुरुषहरू भनौँ, पहुँचवाला जो भन्ने राजनीतिक दलको आधारमा अहिले त अब स्थानीय निकाय स्थानीय तहहरू आफ्नो सरकार स्थानीय सरकार भन्ने छ, त्यहाँ पनि त कृषिको उसमा लगानी छ कृषिको उसमा। त्यहाँ पनि अब हामीले सुनेको अब अहिले अब को कसले के गर्यो भन्नुभन्दा पनि हामीले सुनेको देखेको कुराहरू सुनेको अब आफ्नो यो त अहिले राजनीति कस्तो छ भन्ने पनि थाहा छ होइन। अब त्यो आफ्नो प्यानलमा बनाउनलाई आफ्नो गुटमा लग्नलाई पनि त्यहाँ कृषिसँग सम्बन्धित जोडेर कार्यक्रमहरू वितरण भयो भन्ने अब त्यो वास्तविक किसान हुन् त त्यो आफ्नो गुटकै सबै मान्छेहरू बनाउनुलाई जो अनुदान दिइन्छ भने त्यो आफ्ना त्यो कृषक हुन् होइनन् नि त। अब त्यो दोहन होइन त के हो त, राज्यको स्रोतको दोहन होइन त के भन्ने त्यसलाई। त्यस्ता कुराहरूलाई रोक्न हामीहरू कसरी सक्छौँ, के गर्न सकिन्छ, हामी सरकारी कार्यालयबाट के सकिन्छ, हामी सङ्घ संस्था अथवा मिडियाले के काम गर्न सक्छौँ, त्यो किसिमले अगाडि बढ्यो हामीले पोजिटिभ सकारात्मक रोल सबैले खोल्यो भनेपछि हामी त्यसलाई अगाडि गर्न रोक्न सकिन्छ। अब हामी सबै मिडियादेखि लिएर अधिकार कर्मीदेखि लिएर सबै हामी बेचियो भनेपछि एक्लै सरकारी कार्यालयले पनि गर्न सक्ने कुरा होइन त्यो। हामी सबैले सँगै गयो र सबैले त्यसमा एकजुट भएर लाग्यौँ र हामीले सङ्कल्प गऱ्यौँ भनेपछि जसरी डडेलधुरा जिल्लालाई सबै नेताहरूले सङ्कल्प गरे, सबै अधिकार कर्मीहरूले सबै मिडिया कर्मीहरूले सङ्कल्प गरे जसरी पनि हामी डडेलधुरा जिल्लालाई अगाडि बढाउँछौँ भनेपछि त्यो सम्भव हुन सक्छ मैले देखेको। हजुर, त्यसै गरी एकजना स्थानीयको फेरि हामी प्रतिक्रिया सुन्छौँ। नमस्कार, म प्रेम साउद, आदर्श बाख्रा तथा तरकारी उत्पादन केन्द्रको सञ्चालक। खास गरिकन हाम्रो देश कृषि प्रधान देश भए पनि हामी कृषिको क्षेत्रमा उल्लेख्य रूपमा हामी प्रगति गर्न सकिरहेका छैनौँ। उत्पादन हामीले वृद्धि गर्न सकेका छैनौँ। खास गरिकन यसका समस्या भनेका एउटा त प्राविधिक कुराले पनि समस्या पारेको छ, त्यस लगायत किसानहरूलाई जुन खालको सहुलियत हुनुपर्ने त्यो सहुलियत पनि खासै नदेखिएको गर्ने किसानका लागि समस्या देखिएको छ। अब यसको जवाफका लागि म बागवानी विकास अधिकृत गोविन्द भट्टजी हुनुहुन्छ, के भन्नुहुन्छ? उहाँको प्रश्न उहाँको जिज्ञासामा के दिनुहुन्छ जवाफ? काम गर्नेको लागि सम्झौता भइसकेको हुन्छ धेरै जसो किसानहरूको, जस्तो अब चैतभित्र चाहिँ कार्य सम्पन्न गर्नुपर्ने भनेर सम्झौता भएको हुन्छ। तर हामीलाई चाहिँ एउटा बानी चाहिँ के परेको रहेछ भन्दाखेरिमा असार नलाग्दासम्म चाहिँ भुक्तानीको लागि नआइदिने। अब तपाईँको भुक्तानीको लागि माग गरेपछि मात्रै पो हामीले चाहिँ तपाईँको फिल्ड अनुगमन गर्ने हो। अब फिल्ड अनुगमन गर्नको लागि उहाँहरूले चाहिँ निवेदनै नगरेपछि कार्य सम्पन्न भइसक्यो भनेर हामीलाई जानकारी नगराउँदासम्म त हामी फिल्ड अनुगमन पनि गर्न सम्भव हुँदैन। र त्यस अर्को कुरा हामीले चाहिँ अब एकजना किसानको मात्रै आयो भने जस्तो अब तपाईँको परशुरामको मलासको एकजना किसान हुनुहुन्छ, अरू त्यहाँको अरू किसानहरूले चाहिँ कार्य सम्पन्न गर्नुभएको छैन भने अब प्रत्येक महिना एउटा किसानको लागि मात्रै भनेर त्यतिसम्म टाढासम्म जाँदाखेरि कार्यालयको खर्च पनि
पनि बढी आउने हुन्छ। यो वर्ष फलफुल खेतीमा कागतीको पकेट अथवा कागतीका लागि सरकारले संघीय सरकारकै नीतिमा पनि छ र अब तपाईँ संघीय सरकार मार्फतकै एउटा सेवा प्रदायक निकाय भएकोले पनि के छ त यो वर्ष फलफुल खेतीमा अथवा कागती खेतीका लागि कस्तो खालको कार्यक्रम छ? किसानहरूले कस्ता कस्ता खालका सपोर्टहरू यहाँहरूको संस्थाबाट पाउँछन्? हाम्रो यसपालि चाहिँ 24 लाखको चाहिँ नमुना फलफुल बगैँचा स्थापना प्रदर्शन कार्यक्रम भनेर चाहिँ यो एउटा कार्यक्रम रहेको छ। अर्को चाहिँ अझै मेरो 4 मा चाहिँ कागती खेती भन्ने कार्यक्रम 2 लाखको रहेको छ। त्यसै गरी चाहिँ भागेश्वर गाउँपालिकामा चाहिँ 10 लाखको सुन्तला जातको ब्लक कार्यक्रम रहेको छ। यसबाहेक अरू कार्यक्रमहरू पनि रहेका छन्, जस्तो अब ब्लकको कार्यक्रमहरू पनि छ। जम्मा जम्मी मैले अघि पनि भने 71 लाख रुपियाँ चाहिँ फलफुलमा छ। यसबाहेकका अब फलफुलसँग सम्बन्ध राख्ने जस्तो अब कोल्ड स्टोर भवन निर्माणको कार्यक्रम, त्यसै गरी चाहिँ बाली संरक्षणका कार्यक्रमहरू, आकस्मिक बाली संरक्षणका कार्यक्रमहरू पनि रहेका छन्। यो सहुलियत लिनका लागि किसानले के कस्ता डकुमेन्टहरू दिनुपर्छ अथवा कस्तो फर्मले यो ब्याज चाहिँ पाउँछ? यो चाहिँ व्यक्तिगत होस् अथवा फर्म समूह सहकारी जुनसुकैले पनि दिन पाउँछ। यसको लागि चाहिँ हाम्रो कार्यालयमा सम्पर्क गरेर प्रस्ताव फर्म अथवा निवेदन भर्नुपर्ने हुन्छ र त्यो निवेदन दिइसकेपछि चाहिँ तपाईँको अब हामीले प्रत्येक महिनामा हाम्रो एउटा चाहिँ समिति छ, अनुदान समिति। त्यो अनुदान समितिको बैठक बसेर कसको चाहिँ कृषि कार्य गर्नको लागि चाहिँ अनुदान छनौट भयो त त्यो छनौट भइसकेपछि जानकारी गराउँछौँ र जानकारी गराइसकेपछि उहाँहरूले जुनसुकै ब्याङ्कबाट ऋण कर्जा लिइसकेपछि चाहिँ उहाँहरूले हामीलाई जानकारी गराउनु पर्यो कि हाम्रो यो ब्याङ्कबाट चाहिँ यो कार्यको लागि चाहिँ मैले यति कर्जा लिएको छु भनेर हामीलाई जानकारी गराइसकेपछि चाहिँ अनि त्यसपछि हामी दुई पक्षबीच चाहिँ सम्झौता हुन्छ र त्यसको चाहिँ जुन दिन चाहिँ उहाँले चाहिँ त्यसको ब्याज तिर्नुहुन्छ त्यो ब्याज तिरेको दिन फेरि ब्याज तिरेको प्रमाण लिएर आउनुभयो भने त्यसको भुक्तानी कार्यालयबाट हुन्छ। तपाईँ अहिले पारस्परिक जवाबदेहिता प्रवर्धनका लागि साझा बोली रेडियो बहस सुन्दै हुनुहुन्छ र हामी फलफुल खेतीको सम्भावनाको विषयमा सवाल र जवाफ गरिरहेका छौँ र बहसमा यतिखेर अतिथि हुनुहुन्छ कृषि ज्ञान केन्द्र डडेलधुराका बागवानी विकास अधिकृत गोविन्द भट्ट, त्यसै गरी महिला अधिकार कर्मी आरती जोशी र श्री गणेश आयनमा कृषि फोमका प्रोप्राइटर अगुवा किसान गणेश बहादुर एरजी हुनुहुन्छ र हामी यतिखेर साझा बोली रेडियो बहसमा छौँ। यो कार्यक्रम सुदूरपश्चिम प्रदेशको डडेलधुरा जिल्लामा रहेको सामुदायिक रेडियो अमरगढी एफएम 97.4 मेगाहर्जले उत्पादन गरेको छ। त्यसै गरी डोटी जिल्लामा रहेको त्रिवेणी एफएम 94.4 मेगाहर्ज, असाम जिल्लामा रहेको रेडियो जनप्रिय 102.4 मेगाहर्ज र बैतडी जिल्लामा रहेको निङ्ला सैनी एफएम 94 मेगाहर्जबाट पनि सुन्न सकिन्छ। फेरि हामी केही नागरिकका प्रश्नहरू सुन्छौँ। नमस्कार, म पुष्प भट्ट। जुन अहिले हाम्रो डडेलधुराको लागि अति सम्भावित क्षेत्रको रूपमा एउटा फलफुल खेती रहेको छ, त्यो फलफुल खेतीलाई हामीले विस्तार गर्नुको निमित्त थुप्रै समस्याहरू जटिलताहरू देखिएका छन्। मान्छेहरूले समयमा फलफुलको बिरुवाहरू उपलब्ध नहुनु, अनि फलफुलमा लागेको रोगको बारेमा औषधि उपलब्ध नहुनु, कुन किसिमको रोग लाग्यो भने के औषधि प्रयोग गर्ने भन्ने किसिमको ज्ञान नहुनु, अनि प्राविधिकहरू सहज रूपले उपलब्ध नहुनु यसको मुख्य कारण देखिन्छ। अर्को समस्याको रूपमा के हो भने बजारीकरणको समस्या हो। फलफुलहरू कुहिएर जाने, त्यसलाई प्रशोधन गर्ने अवस्था छैन। त्यसले गर्दाखेरि पनि फलफुल कृषकले रेट नपाउने अवस्था भएको छ। म अब गणेशजीतिर आउँछु। जस्तो उहाँले भन्नुभयो कि एउटा त अलिक प्राविधिक समस्या पनि छ, साँच्चीकै गर्ने किसानहरूका लागि औषधिहरू पनि कस्तो खालको युज गर्ने भन्ने जानकारी भएन, पहुँचमा पनि सहयोग लिने ठाउँमा चाहिँ साँच्चीकै ग्रासरुट लेभलका मफसलका जति पनि किसानहरू छन् ग्रासरुट लेभलका, ती किसानहरूले चाहिँ त्यस्तो खालको अनुदान सहुलियतमा पनि जान सकिरहेका छैनन् र बजारीकरण अथवा त्यसलाई प्रशोधन गर्नुपर्ने आवश्यकता छ भनेर चाहिँ उहाँले भन्नुभयो। यो कतिको सान्दर्भिक लाग्यो उहाँले भनेको? उहाँले भनेको कुरा एकदमै जायज हो। हामीहरूलाई 71 सालमा किसान परिचय पत्र जिल्ला कृषि विकास कार्यालयले दिएको थियो, त्यसको अहिले कुनै मूल्याङ्कन छैन। 1200 किसानहरूलाई किसान परिचय पत्र दियो, हामीहरूलाई तालिम दियो। उहाँले तपाईँ भोलिका दिनहरूमा 50%मा मल बिउ पाउनुहुन्छ भन्ने, त्यो अहिले त्यत्तिकै केही कामै छैन त्यो किसान परिचय पत्रको, र त्यो कुनै लागू भएकै छैन र उहाँले भनेको कुरो सत्य नै हो। हजुर, आरती जोशीजी हुनुहुन्छ। जस्तो हामीले केही नागरिकको प्रतिनिधित्व गर्दै केही आवाजहरू जनआवाजहरू हामीले सङ्कलन गर्दै यहाँहरूलाई पनि सुनायौँ।
अब यसलाई चाहिँ जस्तो प्रशोधनको समस्या छ, प्राविधिक समस्या छ, कतिपयलाई भूमिकै समस्या छ अथवा सहुलियतका लागि पहुँचको समस्या छ, यावत खालका समस्याहरू जुन छन्, अब ती समस्याहरूको निरूपण चाहिँ कसरी गर्न सकेला, त्यसलाई कसरी व्यवस्थापन गर्न सकेला? कृषि ज्ञान केन्द्र, स्थानीय सरकार, प्रदेश सरकार उनीहरूले कसरी किसानहरूलाई व्यवस्थित गर्न सकिन्छ, कसरी कुन किसिमका किसानहरूलाई आवश्यकता छ त्यो किसिमले बुझ्दै गएर वास्तविक किसान को हुन्, अब सबैले किसानी मात्रै गर्छ भन्ने पनि छैन, वास्तविक किसानहरूलाई छनौट गर्दै उनीहरूलाई अनुदान चाहिन्छ कि सपोर्ट गर्ने, कुन कुरामा सपोर्ट चाहिएको छ। अब जमिन छैन भनेपछि जमिन भूमि नीति अनुसार नै जमिनको पनि व्यवस्था कसरी हुन सक्छ, कुन ठाउँमा हुन सक्छ। अब इच्छा धेरै छ गर्ने तर ऊ जमिनको अभावमा छ भनेपछि स्थानीय सरकारले जग्गा सम्बन्धी नीतिहरू आफू अनुसारले उसले त नीति बनाएर लागू गर्न सक्छ नि। कसलाई जमिनको आवश्यकता छ, कसलाई अनुदानको आवश्यकता छ, कसको जमिन खाली काम लगाए कसले काम गर्न सक्छ, ती किसिममा काम गरायो भनेपछि त्यो किसिमले नीति अनुसार नीति बनाएर अगाडि बढ्यो भनेपछि त्यो समस्यालाई समाधान गर्न सकिन्छ जस्तो मलाई लाग्छ। हजुर, अब हामी कार्यक्रमको निकै अन्ततिर पनि छौँ। अन्तमा म एकजना श्रोताको फेरि प्रतिक्रिया लिन्छु। र फलफुल खेती हाम्रो देशमा सम्भावनाले भरिएको भए तापनि हामी कृषिमा अगाडि बढ्ने क्रममा व्यावसायिक फलफुल खेतीतिरको यात्रामा हाम्रा किसानहरू अग्रसरित हुन सकिरहेका छैनन्, किनभने उनलाई फलफुलसँग सम्बन्धित विषय वस्तुको बारेमा त्यति साह्रै प्रभावकारी ज्ञान र चेतनाको अभाव छ र व्यावसायिक खेती गर्ने सिपको पनि अभाव छ। त्यो सिप हुनुमा एउटा त हाम्रो आफ्नो बजार अर्थतन्त्रको रूपमा जो विकास हुनुपर्ने हो त्यो राम्रोसँग विकास भइरहेको छैन र सरकारले पनि व्यावसायिक फलफुल खेती प्रवर्धनमा एउटा पद्धति सङ्गत ढङ्गको चाहिने प्राविधिक ज्ञान र व्यावसायिक ज्ञानको भूमिका दिन नसक्दा हाम्रो क्षेत्र अहिले फलफुलको सम्भावनाले युक्त हुँदाहुँदै पनि फलफुल खेतीमा त्यति साह्रै फस्टाउन सकिरहेको छैन। अब म हाम्रो कृषि ज्ञान केन्द्र को बागवानी विकास अधिकृत गोविन्द भट्टजी हुनुहुन्छ। जस्तो उहाँले एउटा सुझाव, एउटा समीक्षा गर्नुभयो कि अझै पनि धेरै चेतना, ज्ञान, सिप, चेतना अथवा प्राविधिक कुराहरूको व्यवस्थापन गर्ने हो भने हामी विश्वमै एउटा ब्रान्ड दिन सक्छौँ भन्ने खालको भयो। र सरकारले पनि विभिन्न क्षेत्रमा पकेटहरू, ब्लकहरू, हिजोको दिनमा एउटा गाउँ एउटा उत्पादनको कुराहरू आयो, अनि उद्योग वाणिज्य सङ्घले पनि एउटा गाउँ एउटा उत्पादनको नारा नै लियो। तर अहिले यहाँले ठुला पकेट र ब्लकको रूपमा काम गर्दाखेरि पनि हामीले किन चाहिँ निर्यात गर्न सकिरहेका छैनौँ, फलफुलमै हामी चाहिँ किन आत्मनिर्भर बन्न सकिरहेका छैनौँ? यो चाहिँ अब उहाँले पनि अलिकति के अरे यो संरचनाको कुरा गर्नुभयो। जस्तो अब हाम्रो देशमा अहिले सङ्घीय सरकार, प्रदेश सरकार र स्थानीय सरकारहरू रहेका छन्। अब यसमा चाहिँ के भयो भन्दाखेरि एउटा भनाइ छ नि, गोरुको जुधाइ बाछाको मिचाइ भन्ने जस्तै भयो। जस्तो अब आफ्नो शक्ति ल्याउनको लागि चाहिँ अब विभिन्न यो राजनीतिकरण गर्दाखेरि चाहिँ के भयो भन्दाखेरिमा कसैलाई अब सङ्घीय बाँडफाँड, कसैलाई चाहिने प्रदेशमा, कसैलाई स्थानीयमा चाहिँ यसरी आफ्नो राजनीतिक हिसाबले एउटा चाहिँ जिम्मेवारी दिनुपर्ने अवस्था भएका हुनाले गर्दाखेरि चाहिँ के भयो भन्दाखेरि देशको संरचना नै अहिले नयाँ अवस्थामा छ। जस्तो हाम्रो अब के भयो, जति पनि अहिले सरकारी कार्यालयहरू छन् पहिले अब सङ्घको अन्तर्गत हुन्थे, अहिले चाहिँ अब हाम्रो कार्यालय नै प्रदेश अन्तर्गत छ। यी गर्दाखेरि चाहिँ के भयो त, विभिन्न चाहिने कार्यविधि नियमहरू चाहिँ नबनिसकेको अवस्था पनि अझै पनि चाहिँ व्यवस्थित नभइसकेको हुनाले यसमा चाहिँ अलिकति समस्याहरू आएको स्वाभाविकै हो, जो चाहिँ अब व्यवस्था हुन अलिकति समय लाग्नु सक्छ अझै। तर पनि हामीले चाहिँ यी समस्याहरू सरकारको कारणले गर्दाखेरि किसानहरूले समस्या नपाउन् भन्नको लागि नै हामीले अब प्रदेशले स्थानीयसँग जति सक्दो चाहिँ हामी दूरी नजिक बनाएर चाहिँ काम गर्ने कोसिस गरिराखेका छौँ। यसले गर्दाखेरि पक्कै पनि नतिजा राम्रै आउँछ भन्ने आशा गरिराखेका छौँ। हजुर, अब हामी कार्यक्रमबाट बिदा लिने बेला भइसकेको छ। गणेश एरजी हुनुहुन्छ। अब कृषि ज्ञान केन्द्रले के गरिदिँदाखेरि यहाँहरू जस्ता अन्य किसानहरूलाई, जस्तो सुदूरपश्चिम प्रदेशका अन्य जिल्लाबाट पनि यो कार्यक्रम प्रत्यक्ष प्रसारण भइरहेको छ अथवा धेरै श्रोताहरूले कार्यक्रमलाई सुनिरहँदाखेरि के गर्नुपर्छ, सम्बन्धित जिल्लाका कृषि ज्ञान केन्द्रले कृषिमा अथवा फलफुल खेतीको विकास गर्नका लागि चाहिँ के कुरा सुधार गरिदियो भने तपाईँहरूका लागि सहज हुन्छ? वास्तवमा ज्ञान केन्द्रले हाम्रो जो कागजमा लेखेर किसान पहिचान भएका छन्, त्योभन्दा जमिनसँग जो माटोसँग लडेका किसानहरू छन् उनीहरूले सहुलियत, ब्याजमा कर्जा अनि अनुदान त्यस्ता किसानहरूले पाएर सबैको यता फलफुल राम्रो ठाउँमा लगाउनका लागि, ढुवानीको लागि क्रेडहरू त दिइरहेको छ धेरै ठाउँमा।
यी किसानहरूका जुन ठाउँमा जुन फलफुलहरू बिक्री हुन्छ त्यसको लागि केही सहयोग गरिदिएपछि किसानहरू खुसी हुन्छ। आरती जोशीज्यू हुनुहुन्छ, धेरै किसानहरूले पनि अथवा धेरै सहभागीहरूले पनि के भन्नुभयो भने एकद्वार प्रणालीबाट भएन, धेरै ठाउँबाट अनुदान लिइराखेका छन्, सबैले समावेशी भएन अथवा ग्रासरुट लेभलका किसानहरूले पाएनन् भन्ने खालका गुनासाहरू आए। अब यसको कार्यक्रमको एउटा निष्कर्ष दिँदाखेरि अब प्रत्येक व्यक्तिले पाउने गरी नछुट्ने नदोहोरिने गरी कसरी जानुपर्छ स्थानीय सरकारले अथवा कृषि ज्ञान केन्द्रले? किसानहरू नछुटुन् र नदोहोरिउन् भन्नको लागि कृषि ज्ञान केन्द्रले सबै स्थानीय तह त्यहाँ पनि छ, कृषि शाखाहरू त्यहाँ पनि छ, संरचनामै छ कृषि शाखा, शिक्षा शाखाहरू छन्। ती शाखाहरूसँग समन्वय गरेर अनि प्रदेश सरकारसँग पनि, प्रदेशबाट पनि लिने अनुदान लिने छन्। त्यो भएर प्रदेश सरकारसँग प्रदेशकालाई स्थानीयमा हाल्नु भएन। कृषि ज्ञान केन्द्रबाट अब छ आवश्यक छ त्यस्तो त्यो किसिमको एकदमै बृहत छ भनेपछि ठिक छ, उहाँहरू दिन सक्नुहुन्छ होला। तर सबैलाई त्यो किसिमको कि किसान होइन ऊ अरू कुरा नै गर्नलाई अथवा श्रीमानलाई अथवा कसैलाई व्यापार व्यवसाय गर्नलाई अथवा विदेश जानलाई पैसा लिइरहेछ कृषिको नाममा भनेपछि त्यो ठाउँमा नगरेर सबैसँग सबैले समन्वय गरेर एकद्वार प्रणालीबाट कार्यक्रम सञ्चालन गर्दाखेरि त्यो किसिमले गयो भनेपछि कार्यक्रम नछुटेर नदोहोरिएर जान्छ जस्तो मलाई लाग्छ। त्यसै गरी गोविन्द जी हुनुहुन्छ, अब यहाँको नेतृत्वमा अथवा तपाईँले त्यो बागवानी अधिकृत भएर काम गरिरहँदाखेरि हिजोको तथ्याङ्क रेकर्ड हेर्दै साँच्चीकै नयाँ किसान र गरिरहेका किसानहरू नदोहोरिने गरी आगामी दिनमा जान सक्ने सम्भावना कतिको छ अथवा यहाँको प्रतिबद्धता के रहन्छ? त्यो त अब धेरै जसोलाई जानकारी पनि भइसकेको छ। जस्तो कृषि ज्ञान केन्द्रले जुन गत आर्थिक वर्षमा काम गर्यो त्यो काम देखेर जो चाहिँ अब कागजी रूपमा खेती गर्ने किसानहरू भनेर चिनाउन चाहने हुनुहुन्थ्यो त्यस्ता तिनीहरूको चाहिँ कृषि ज्ञान केन्द्रबाट अहिले टाढा भइसकेको अवस्था छ। अब धेरै जसो किसानहरू पनि कस्तो भेटिन्छन् भन्दाखेरि हामी काम नगरिकन बाहना खोज्नमा आफ्नो बौद्धिकता खर्च गर्ने के, जस्तो के चाहिँ बाहना गर्दाखेरि चाहिँ मेरो काम सम्पन्न हुन्छ अथवा चाहिँ मलाई भुक्तानी हुन्छ भन्ने कुरामा चाहिँ समय खर्च गरिराखेका छन्। पहिलो कुरा चाहिँ उहाँ आफै आउनुहुन्छ, विभिन्न किसिमका बाहनाहरू भएर काम भएन यो कारणले भन्नुहुन्छ होइन। यदि त्यो पनि भएन भने उहाँले फेरि अर्को चाहिँ ब्याकअप के राखेको हुन्छ भन्दाखेरिमा कुन चाहिँ नेतासँग चाहिँ फोन गराउँदा मेरो काम हुन्छ त हो, त्यो ब्याकअप पनि किसानहरू पनि त्यति बाठा पनि भइसकेको अवस्था छ। धेरै जसो किसानहरू, सबै त हुनुहुन्न होइन, धेरै जसो चाहिँ त्यस्तो। त्यही भएर चाहिँ मेरो आग्रह के छ भने तपाईँहरूले यदि चाहिँ सम्झौता अनुरूप काम गर्नुहुन्छ भने तपाईँको भुक्तानी समयमै भुक्तानी हुन्छ। बिचौलियाहरूले पाए अथवा नगर्नेले तपाईँले भन्ने हो भने कागजकै काम गर्नेहरूले जुन पाए अनुदानहरू अथवा सहुलियतहरू भन्ने छ, यो वर्ष पनि धेरै यहाँले कार्यक्रमहरू छन् भन्नुभयो। ती कुराहरूलाई चाहिँ यहाँले कसरी सेन्सर गर्नुहुन्छ, कसरी रोक्नुहुन्छ, यहाँको कमिटमेन्ट चाहिँ के रहन्छ? त्यसको लागि हामीले भनिहाल्यौँ, हामीले चाहिँ अब त्यसलाई चाहिँ अब सिस्टममा गएर जस्तो अब एउटा कार्यक्रममा अनुदान पाएको अथवा चाहिँ काम गरेको जस्तो चाहिँ निवेदन दिएकाहरूको चाहिँ हामीले फिल्ड अनुगमन गरेर मात्रै, जस्तो अब उसले हाम्रो जस्तो 100वटा बोट चाहिँ बिरुवा लगाउने भन्ने कार्यक्रम छ तर उसको चाहिँ 100वटा बोट लगाउनको लागि जमिन नै छैन भने त्यस्तो मान्छेलाई त हामीले अनुदान दिँदैनौँ। त्यही भएर चाहिँ हामीले जति पनि कार्यक्रमहरू गर्छौँ ती कार्यक्रमहरूमा सम्झौता गर्नु अघि चाहिँ ती उहाँहरूको चाहिँ फिल्ड अनुगमन हुन्छ, त्यसपछि कार्य सम्पन्न भइसकेपछि पनि फिल्ड अनुगमन हुन्छ। र अर्को कुरा एउटै कार्यक्रममा चाहिँ एउटै मान्छे चाहिँ दुईतिर चाहिँ दोहोरिने काम चाहिँ हुँदैन। हस्, हुन्छ। समय र संवादका लागि धन्यवाद सर। हस्, धन्यवाद सर। हजुर धन्यवाद। हजुर धन्यवाद। हजुर, आजको कार्यक्रम साझा बोलीमा हामीसँग हुनुहुन्थ्यो डडेलधुरा जिल्लामा रहेको कृषि ज्ञान केन्द्र डडेलधुराका बागवानी विकास अधिकृत गोविन्द भट्ट, त्यसै गरी महिला अधिकार कर्मी एवं कानुन व्यवसायी आरती जोशीज्यू, त्यसै गरी श्री गणेश आयनमा कृषि फर्मका प्रोप्राइटर गणेश बहादुर एर्ज्यू हुनुहुन्थ्यो। र आज हामीले फलफुल खेतीको सम्भावनाको विषयमा संवाद गऱ्यौँ र आजको संवादमा कृषि ज्ञान केन्द्रले आगामी दिनमा हुने कुनै पनि अनुदान वा सहयोगमा किसानहरूलाई नछुट्ने र नदोहोरिने गरी काम गरेर साँच्चीकै फिल्डमा काम गर्ने किसानहरूका लागि मात्रै राज्यले दिने सेवा सुविधाहरूमा चाहिँ सहयोग गर्ने प्रतिबद्धता पनि व्यक्त गर्नुभएको छ। आजको कार्यक्रमका अतिथि हुनुहुन्थ्यो कृषि ज्ञान केन्द्र डडेलधुराका बागवानी विकास अधिकृत गोविन्द भट्ट, महिला अधिकार कर्मी एवं अधिवक्ता आरती जोशी र
अगुवा किसान श्री गणेशाय नम कृषि फर्मका प्रोप्राइटर गणेश बहादुर एर। आजको कार्यक्रममा आगामी दिनमा कृषि ज्ञान केन्द्रबाट दिइने सेवा सुविधाहरू पारदर्शी र नछुट्ने र नदोहोरिने गरी र साँच्चीकै किसान जसले व्यावसायिक रूपमा कृषि गरिरहेका छन् त्यस्ता किसानहरूका लागि मात्रै कार्यक्रमहरू सञ्चालन गर्ने अथवा सहुलियत एवं अनुदान दिने प्रतिबद्धता व्यक्त भएको छ। आशा छ यी प्रतिबद्धताहरू कार्यान्वयन हुनेछन्। अब हामी साझा बोली रेडियो बहसको निकै अन्तमा आइपुगेका छौं। साझा बोली रेडियो बहस बारे मनका कुरा भन्नका लागि एनटिसी को मोबाइल वा ल्यान्डलाइन फोन प्रयोग गर्नुहुन्छ भने 166001000459 मा फोन गर्न सक्नुहुन्छ। एनसेल प्रयोग गर्नुहुन्छ भने 980115 71029 मा फोन गर्नुहोला। यी नम्बरहरूमा फोन गरेको पैसा लाग्दैन र प्राप्त निर्देशन अनुसार प्रश्न सोध्न सकिन्छ। पारस्परिक जवाफदेहिता बारे आफूले देखे सुने या भोगेका कुरा लेख मार्फत व्यक्त गर्न चाहनुहुन्छ वा अरूका लेखहरू पढ्न चाहनुहुन्छ भने www.meroreport.net मा पनि लगइन गर्न सक्नुहुन्छ। साझा बोली रेडियो बहस तपाईले मेरो रिपोर्ट वेबसाइट, पोडकास्ट च्यानल, सामाजिक सञ्जाल र अमरगढी अनलाइन टिभीमा पनि सुन्न सक्नुहुन्छ। हवस् त आजको साझा बोली रेडियो बहसबाट बिदा हुने बेला भइसकेको छ। आज हामीले फलफुल खेतीको सम्भावनाको विषयमा कुराकानी गर्यौं। आजका हाम्रा अतिथि हुनुहुन्थ्यो कृषि ज्ञान केन्द्र डडेलधुराका बागवानी विकास अधिकृत गोविन्द भट्ट, महिला अधिकार कर्मी एवं अधिवक्ता आरती जोशी, श्री गणेशाय नम कृषि फर्मका प्रोप्राइटर अगुवा किसान गणेश बहादुर एर। यतिन्जेलसम्म ध्यान दिएर कार्यक्रम सुन्नु भएकोमा तपाईलाई धेरै धेरै धन्यवाद। आगामी हप्ता पनि आजको जस्तै समसामयिक विषयमा सार्वजनिक जवाफदेहिताको अर्को विषयमा खरो छलफल ल्याएर हामी आउने नै छौं। सुन्न नबिर्सिनुहोला। आजका लागि प्राविधिक साथी तर्कराज भट्टसँगै म कार्यक्रम प्रस्तुता लोकेन्द्र ओझा पनि बिदा हुन्छु। हवस् त, नमस्कार।